नमस्ते, म आज तपाईँहरूलाई यो भिडियो ट्युटोरियलमा ज्याम्प कसरी इन्स्टल गर्ने र ज्याम्पमा हाम्रो लोकल होस्टमा चाहिँ वर्डप्रेस कसरी इन्स्टल गर्ने भन्ने बारेमा एउटा भिडियो बनाउने छु। यो भिडियोहरू राम्रोसँग हेर्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम त हामी सुरुमा ज्याम्प डाउनलोड गर्नलाई एउटा साइट छ, apache-friendly.org भन्ने साइटमा गएर डाउनलोड्समा गएर हजुरले क्लिक गऱ्यो भने चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर गएर डाउनलोड विन्डोजको लागि डाउनलोड गर्न सक्नुहुन्छ। यसै गरी वर्डप्रेसको लागि wordpress.org भनेर साइटमा छ। वर्डप्रेसमा गएर यहाँ गेट वर्डप्रेस गरेर क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँको डाउनलोड्सको यहाँ भर्जनहरू देखाउँछ। त्यो डाउनलोड मैले यहाँ अलरेडी डाउनलोड राखिसकेको छु। अब भने म इन्स्टलमा जानेछु। यो चाहिँ मेरो युट्युब च्यानल हो, सब्सक्राइब गरिदिनु होला। मैले डाउनलोड गरिसकेको छु। यहाँनिर म ज्याम्पलाई पहिला सुरुमा इन्स्टल गर्दैछु। डबल क्लिक गर्नुहोस्, यस गरिदिनुहोस्। नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। यहाँनिर सी फोल्डरमा हाम्रो फोल्डरको नाम के भनेर यहाँ सी ड्राइभमा हाम्रो सी ड्राइभमा चाहिँ के हाल्ने भनेर यहाँ मैले भनेको छु। हामी ज्याम्प नै हाल्छौँ यसलाई। नेक्स्ट गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। यो बिट म्यापको देखायो र नेक्स्ट गर्दै यो इन्स्टल हुँदैछ। यसको लागि केही टाइम लाग्छ। उसले आफ्नो फाइलहरू चाहिँ लोकल होस्टमा हाम्रो लोकल होस्टमा इन्स्टल गरेको छ। सरी, त्यतिन्जेल चाहिँ हामी चाहिँ हाम्रो वर्डप्रेसलाई चाहिँ अनजिप गर्दैछु। राइट क्लिक गरेर मैले एब्स्ट्र्याक्ट फाइल यहाँ गरिदिन्छु, अनजिप गरिदिनुलाई। यो जिप फाइलमा छ हाम्रो वर्डप्रेस। मैले यसलाई अनजिप गरिदिएँ। हाम्रो यो ब्याकइन्डमा चाहिँ हाम्रो ज्याम्प लोकल होस्ट चाहिँ हाम्रो इन्स्टल हुनेछ। ज्याम्प जस्तै हाम्रो धेरै छ लोकल होस्टमा। व्याम छ, ज्याम्प छ, ल्याम्पहरू छ, धेरै कुराहरू छ। तपाईँहरूले जुनसुकै युज गरेर पनि सेम नै हो खासमा। लोकल आफ्नै लोकल होस्ट क्रिएट गर्ने हो। जुनसुकै पनि एप्लिकेसनले पनि एउटै काम गर्छ, लोकल होस्ट। तर आई प्रिफर द बेस्ट वान इज ज्याम्प होइन। ज्याम्प चाहिँ अलि मलाई अरूभन्दा चाहिँ सजिलो र राम्रो लाग्छ मलाई चाहिँ। यो इन्स्टल हुन अलिक टाइम लाग्यो। माफ गर्नु होला, यो अलिकति टाइम नै लाग्छ। यो इन्स्टल गर्दाखेरि अलिकति यो अनप्याकिङ फाइलहरू गरिरहेको छ। यो सीमा हाम्रो सी ड्राइभमा हाल्ने भएर अलिकति टाइम नै लाग्छ। यो अलि साइज पनि यसको म्याक्सिमम् छ 100 MB भन्दा 100 MB प्लस छ जस्तो लाग्छ मलाई। नियर द साइज इज एबाउट 123 जस्तो लाग्छ मलाई। 123 MB जस्तो लाग्छ। 123 MB साइज पनि अलि धेरै छ। हाम्रो डाउनलोड फाइल साइज पनि अलि धेरै छ। यो इन्स्टल गर्न पनि अलिक टाइम लाग्छ। व्याम्पहरूमा जस्तो भन्दा त्यसमा अलिकति टाइम नै लाग्छ। $50% भइसकेको छ। मेरो भिडियोहरू योभन्दा अगाडिको भिडियोहरू हेर्नु हुन अनुरोध गर्छु र कस्तो छ त्यसको प्रतिक्रियाहरू या कुनै कमेन्टहरू गरिदिनु हुन अनुरोध गर्छु। र तपाईँहरूलाई कुनै त्यस्तो भिडियो कुनै डाउट भएको भिडियोहरू बनाउनु अनुरोध केही छ भने, समस्या छ भने म त्यसको पनि भिडियो गरिदिन्छु। त्यो कुन भिडियो बनाउने हो त्यसको कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानलमा कमेन्ट गरिदिनु होला या मलाई फेसबुकमा डाइरेक्ट या मेरो जिमेलमा मेल गर्न सक्नुहुन्छ। मेरो फेसबुकको चाहिँ fb/dashok.com.np हो भने मेरो जिमेल आइडी हो dashok.com.np। म यहाँनिर नोटप्याडमा लेखिदिन्छु। मेरो फेसबुक चाहिँ facebook.com/dashok.com.np हो भने मेरो जिमेल चाहिँ dashok.com.np@gmail.com हो। यसलाई तपाईँले यसमा मेल पनि गर्न सक्नुहुन्छ मलाई र मलाई फेसबुकमा डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ। मेरो फेसबुक facebook/dashok.com
dasok.com.np गर्नुभयो भने चाहिँ मेरो प्रोफाइल खुल्छ र मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले र मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ अशोक डङ्गोल छ यहाँनिर एउटा आइसकेको छ एलो गरिदिएँ मैले यो यसकै आएको हो एलो गरिदिएँ मैले लगभग हाम्रो यो लोकल होस्ट चाहिँ इन्स्टल हुने 92% सकिसकेको छ 94 अब एराउन्ड सकिन लागिसकेको छ तपाईँले मलाई ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ अशोक डङ्गोल भनेर टाइप गर्नुहोस् मलाई यसै गरी हजुरले युट्युबमा चाहिँ सर्च गर्दाखेरि यहाँनिर सर्च गर्दाखेरि अशोक डङ्गोल भनेर सर्च गर्नुहोस् माफ गर्नु होला DANGOL भनेर सर्च गर्नुहोस् टपमा मेरो आउँछ मलाई क्लिक गरेर हजुरले साइडमा भएको बटन क्लिक गर्नुहोस् र बेल पनि क्लिक गर्नुहोस् किनकि म नयाँ भिडियोहरू तपाईँलाई हाल्दै जानेछु र त्यो बेल क्लिक गर्दाखेरि तपाईँलाई नोटिफिकेसन आउने गर्दछ त्यही भएर सजिलो हुनेछ मैले कुन भिडियो नयाँ हालेँ भनेर ल लास्टमा हाम्रो यो सकिसकेको छ फिनिस गरिदिएँ मैले सेभ पनि गरिदिएँ यो ल्याङ्ग्वेज भनेर कुन ल्याङ्ग्वेजबाट गर्ने भनेर अब मैले एउटा यहाँनिर एउटा हाम्रो आइकन आइसकेको छ लोकल होस्टको यो हाम्रो लोकल होस्टको आइकन हो यहाँनिर मैले अपाची र MySQL सर्भर चाहिँ स्टार्ट गर्दैछु स्टार्ट भयो यो एलाउ गरिदिएँ मैले अब हाम्रो दुईवटा हाम्रो सर्भरमा चाहिँ हामीले दुईवटा रन भइसकेको छ यहाँनिर गएर मैले अब लोकल होस्ट टाइप गर्ने बित्तिकै हाम्रो यो ज्यामको पेज खोलिसकेको छ लोकल होस्टमा यहाँनिर हाम्रो PHP my admin हाम्रो डाटाबेस PHP my admin पनि डिफल्टमा बनिसकेको छ अब यसमा हामी कसरी क्रिएट गर्छौँ लोकल होस्टमा चाहिँ कसरी क्रिएट गर्छौँ भन्ने हो एउटा यहाँनिर मैले कुनै डाटाबेस क्रिएट गरेँ नयाँ यसको नाम चाहिँ मैले वर्डप्रेस नै बनाएँ यो भन्दा पहिला यो क्रिएट गर्नुभन्दा अगाडि मैले एउटा यहाँनिर हाम्रो अघि जिप गरेको फाइल मैले यहाँ सी ड्राइभमा गएर हाम्रो ज्याम्पमा गएर HTTPS docs भन्ने चाहिँ हाम्रो यस यहाँनिर गएर एउटा मैले अघिल्लोको फाइल अनजिप गरेको फाइल चाहिँ यहाँनिर लगेर हालिदिन्छु म एउटा अघि नै वर्डप्रेस अनजिप गरेर यहाँनिर गएर वर्डप्रेस हालिदिएँ मैले यसमा मैले रिनेम गरेँ रिनेम गरेर आफ्नो नाम हाले पनि हुन्छ मैले अशोक भनेर हालिदिएँ अब हामी यहाँ गएर लोकल होस्ट स्ल्यास अशोक भनेर मैले हालेँ माफ गर्नु होला त्यो भित्र पनि हाम्रो फाइल रहेछ अशोक भित्रको पनि यो फाइललाई मैले Ctrl+C कपी Ctrl+X गरेर मैले अशोक भन्नेमै पेस्ट गरिदिएँ र यो माथिको फोल्डरलाई चाहिँ डिलिट गरिदिएँ मैले अब चाहिँ हाम्रो लोकल होस्ट रिफ्रेस गर्दाखेरि अनि कन्फिगरेसन आउँछ हाम्रो फर्स्टमा हामी इङ्ग्लिस युज गर्छौँ कन्टिन्यू गर्छौँ त्यसपछि लेट्स गो गर्छौँ अब यहाँनिर डाटाबेसको नाम हाल्नुपर्ने हुन्छ यहाँनिर मैले एउटा डाटाबेस क्रिएट गरेँ अशोक भनेर नै क्रिएट गरिदिएँ अशोक भनेर त्यसपछि आएर मैले युजर नेम हाम्रो रुट छ डिफल्टमा रुट नै हुन्छ मैले यो खाली नै हालिदिएँ र इन्स्टल गरिदिएँ माफ गर्नु होला युजर नेम रुट पासवर्ड चाहिँ हाम्रो खाली हुनेछ डाटाबेस चाहिँ हाम्रो अशोक ASS ओके र सबमिट र रन एन्ड इन्स्टल भनेर आउँछ यहाँनिर रन एन्ड इन्स्टल वर्डप्रेस कन्फिगर है मैले यहाँनिर मेरो साइटको अशोक डङ्गोल भनेर साइटको नाम हालेँ युजर नेम चाहिँ अशोक हालिदिएँ पासवर्ड चाहिँ हजुरले जे हाल्दा पनि हुन्छ डिफल्टमा र पासवर्ड चेन्ज भयो भने पनि म कसरी चेन्ज गर्ने तरिका पनि सिकाउँछु तपाईँले पासवर्ड बिर्सिनु भयो भने हाम्रो डाटाबेसबाट कसरी चेन्ज गर्ने भन्ने तरिका पनि सिकाउँछु तपाईँलाई यति गरेर मैले इन्स्टल गरिदिएँ अब हाम्रो लगभग वर्डप्रेसको साइट इन्स्टल भइसकेको छ लगइन गरौँ र मैले युजर नेम चाहिँ मलाई थाहा भयो पासवर्ड चाहिँ थाहा भएन भने पनि वी ह्याभ नो प्रब्लम हामीसँग समस्या चाहिँ हुँदैन लोकल होस्ट स्ल्यास अशोक भनेर टाइप गरेँ मैले यहाँनिर अब हाम्रो लगभग वर्डप्रेसले डिफल्ट एउटा थिम चाहिँ हालिसकेको छ अब हामीलाई पासवर्ड थाहा भएन भने पनि हामी अशोकमा गएर युजर्समा गएर मैले यहाँ एडिट गरिदिएँ भने हाम्रो अशोक भन्ने चाहिँ एउटा मैले यहाँनिर
टोखा@12345 र ह्यास हाल्दिएँ। कन्ट्रोल सी गरेँ। यहाँ गएर म MD5 भन्ने छ यसमा गएर मैले गो गरेर सेभ गरेँ। अब यहाँनिर गएर मैले अघिल्लोको पासवर्ड पेस्ट गरेर लगइन गरे भने चाहिँ हाम्रो ब्याकएन्ड यसले वर्डप्रेसको ब्याकएन्ड चाहिँ देखा पर्ने छ यसमा। हस् त आजलाई यति नै। म अर्को भिडियोमा अझै नयाँ रोचक र नयाँ कुराहरू सिकाउने बाचा गरेँ आज बिदा हुन्छु। धन्यवाद।